अनि भोट हाल्न आउनु भएको छ, सन्चै हुनुहुन्छ? म अब अहिले त उयो गति नै नहुने हो, रोग केही छैन के अरे, अघि रोग थियो के अरे, अहिले त आफ्नो खुपी छैन उठ्ने बस्ने हिँड्ने। हजुरको घर कहाँनिर हो यहाँ? डाँडा, ए माथि डाँडामा हो। उहाँको रेकर्ड अनुसार 101 वर्ष र उहाँ यो मतदान केन्द्रमा आएर मत खसाल्नु भएको छ। उहाँले दिएको आशीर्वाद सम्पूर्ण नेपालीलाई लागोस् र यो देश समृद्धिको बाटोमा जाओस्। खबरदार, यी जनताले यसरी लामबद्ध भएर दिएको भोट र जितेर तपाईँ जाँदै हुनुहुन्छ नि, कुर्सीको पेरिफेरीमा मात्रै होइन, हामीलाई विकास चाहिएको छ, देशलाई निकास चाहिएको छ। पल पल खबरदारी हामी गर्छौँ। यो देशमा मतदान गर्न जाँदा लामबद्ध लागेका जनताहरू वा युवाहरू विदेश जाँदा पासपोर्ट बनाउनलाई पनि जहाजमा चढ्नलाई पनि लामबद्धै हुनुपर्ने अवस्था कहिलेसम्म हजुर? विदेशी रेमिटान्सले मात्र देश कहिलेसम्म चलाइदिनुहुन्छ? सुस्थिर सरकार हुँदैन र जबसम्म देशमा एउटा रोजगारीको ग्यारेन्टी गरिँदैन, पूर्वाधार निर्माणको गतिलाई तीव्र बनाइँदैन, विकासलाई तीव्र गति दिइँदैन, उत्पादकत्व वृद्धि दरलाई तीव्र बनाइँदैन, तबसम्म यो रहन्छ। त्यस कारण हामी स्थिर सरकार दिनको निम्ति वाम गठबन्धनको एउटा एकताको आधारमा हामी अगाडि बढेका छौँ र अब वामहरूको गठबन्धनले काङ्ग्रेस डराउनु चाहिँ डराएकै रहेछ। होइन, त्यो त आत्तिएको हामीहरू होइनौँ। एक्लै एक्लै एमाले हामीलाई निर्वाचनमा जित्छु भनेको भए पानी बाराबारको स्थितिमा रहेको ए माओवादीसित मिल्दैन थियो। हेर्नुहोस्, पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, निर्वाचन विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरा पर्सन सन्दीप खनालसँगै महिमराज उपस्थित भएको छु। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा पल पलका गतिविधि 24 घन्टा फेवा टेलिभिजनमा हामी प्रस्तुत गर्छौँ र कास्कीका विभिन्न ठाउँमा पुगिरहेका पनि छौँ र पुग्दैछौँ पनि। यो ऐतिहासिक निर्वाचन, निर्वाचन आयोगले भनेको छ देश सङ्घीयतामा गए पछाडिको पहिलो निर्वाचन हो र यसैले देशको भविष्य निर्धारण गर्दैछ। एक अर्थमा सबै सबैलाई हार्दिक मङ्गलमय शुभकामना र दर्शक महानुभाव उल्लासमय ढङ्गबाट जनताहरू मतदान केन्द्रसम्म पुगेर मत खसालिरहनु भएको छ र केही समय अगाडि स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडिको यो निर्वाचन दर्शक र नेपाली जनताको उल्लासमय उपस्थितिमा यो भइरहँदाखेरि मैले यहाँलाई एकपटक जानकारी गराएँ। कास्कीमा कुल मतदाता सङ्ख्या 2,55,452, त्यसै गरी पुरुषको सङ्ख्या 1,19,294, महिलाको सङ्ख्या 1,36,154 र तेस्रो लिङ्गी 4 जना, अनि कास्कीमा 3 निर्वाचन क्षेत्र रहेका छन् र यी निर्वाचन क्षेत्रहरूमा अहिले मतदाताहरू उल्लासमय ढुङ्गाबाट लामबद्ध भएर निर्वाचनमा मत खसाल्न जानुभएको छ र यो कार्यक्रमको सुरुवात गर्दै गर्दा मैले एकजना हजुरआमाबाट यो कार्यक्रमलाई सुरुवात गरेको छु र मसँग हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 29 जनप्रकाश मावि लेखनाथको यो केन्द्रमा 101 वर्षको वसुन्धरी खत्री हुनुहुन्छ। उहाँ हजुरआमालाई उच्च सम्मान गर्दै उहाँबाटै कुराकानी गर्छु। हजुरआमा नमस्कार। हजुरको नाम के हो? मेरो बसन्तजी। यहाँको रेकर्ड अनुसार चाहिँ 101 वर्ष नै देखाएको छ नागरिकता अनुसार र यो मतदाता परिचय पत्र अनुसार चाहिँ। अनि भोट हाल्न आउनु भएको छ, सन्चै हुनुहुन्छ? म अब अहिले त उयो गति नै नहुने हो, रोग केही छैन के अरे, अघि रोग थियो के अरे, अहिले त आफ्नो खुपी छैन उठ्ने बस्ने हिँड्ने। अहिलेसम्म कतिपटक भोट हाल्नुभयो याद छ? छैन, हाल्न त वर्ष नै दिएको के अरे भोट। थुप्रै हाल्नुभयो भोट? अब कता कता दिएँ के अरे, त्यो अंशले काम गरे भयो। कहाँनिर हो घर हजुरको? हँ, हजुरको घर कहाँनिर हो यहाँ? डाँडा, ए माथि डाँडामा हो। त्यही पोहोर माटो लगाएको डाँडो हो, पोहोर लगाउँथ्यो नि माटो हजुर, त्यही डाँडा। ल हजुरआमा अझै धेरै बाँच्नु होला र हामी अब कति याद थियो भैया अट्याउँदा उठ्नै जाऊ भन्नै जाऊ।
अब छोरा नातीले देश कस्तो बनाइदिए हुन्थ्यो, देशको विकास राम्रो भइदिए हुन्थ्यो? अब छोरा नातीले राम्रो नहरेका होइनन्, खाना पिना उठ्न बस्न ती बुहारीहरूले नि हेर्छन्। अब ल हुन्छ हजुरआमा, धन्यवाद है त। ल दर्शक महानुभाव, उहाँको रेकर्ड अनुसार 101 वर्ष र उहाँ यो मतदान केन्द्रमा आएर मत खसाल्नु भएको छ। उहाँले दिएको आशीर्वाद सम्पूर्ण नेपालीलाई लागोस् र यो देश समृद्धिको बाटोमा जाओस्। खबरदार, यी जनताले यसरी लामबद्ध भएर दिएको भोट र जितेर तपाईँ जाँदै हुनुहुन्छ नि, कुर्सीको पेरिफेरीमा मात्रै होइन, हामीलाई विकास चाहिएको छ, देशलाई निकास चाहिएको छ, पल खबरदारी हामी गर्छौँ। होइन भने हेर्नुहोस् न, यसरी मत खसालिरहनु भएको छ जनता जनार्दन, र यो मत खसाल्दै गर्दाखेरि हामी आयौँ। एकपटक मैले हाम्रा दर्शकहरूलाई यतातर्फको दृश्य देखाऊँ कि यसरी लेखनाथवासी मतदान केन्द्रमा आएर यसरी मत खसालिराख्नु भएको छ र उहाँहरू विकास चाहनुहुन्छ, देशको निकास भएको देख्न चाहनुहुन्छ। फेवा टेलिभिजन 24 घन्टा पलको अपडेटमा छ। दर्शकबिन, यहाँले फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामी निरन्तर रूपमा निर्वाचन विशेष कार्यक्रम मार्फत यहाँसँग जोडिरहेका छौँ र कास्कीका विभिन्न ठाउँमा पुगेर त्यहाँको वस्तुस्थिति अनि अवस्था तपाईँलाई देखाइरहँदाखेरि नेपाली जनताहरू आतुर थिए र देशका 32 जिल्लाका जनताले मङ्सिर 10 गते मतदान गर्नुभयो भने मङ्सिर 21 गते बाँकी 45 जिल्लाका जनताले मतदान केन्द्रसम्म पुगेर मत खसाल्दै हुनुहुन्छ र यही मतले नेपाली राजनीति सँगसँगै नेपालको भविष्य पनि निर्धारण गर्दैछ। देश संहितामा गए पछाडिको पहिलो निर्वाचन, यस अर्थ पनि ऐतिहासिक भन्दैछ निर्वाचन आयोग र हामी विभिन्न ठाउँमा पुग्दै गर्दाखेरि यति बेला हामीसँग हुनुहुन्छ प्रदेशसभा 1 का वाम गठबन्धन उम्मेदवार दीपक कोइराला। उहाँले रामेश्वरी मावि मजरीपाटनबाट मतदान गरिसक्नु भएको छ, कुराकानी गर्छु। नमस्ते। धन्यवाद। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ, जनताको उपस्थिति स्थानीय तहको भन्दा फरक पाउनु भएको छ कि छैन? अब उत्साहजनक नै सहभागिता छ। फेरि यसपटक के भने, यो अरू बेला हुने जस्तो आवधिक चुनाव जस्तो पनि अहिले भएको छैन, किनभने हामीले अलिकति स्थिरता को लागि बढी कुरा गरिरहेछौँ र स्थिर सरकार निर्माण हुन नसक्नु नै हाम्रो चाहिँ नि मुख्य समस्याको रूपमा देखा परेको छ। विकास निर्माणका आयोजनाहरू, ठुल्ठुला कामहरू अगाडि बढाउनको लागि स्थिर सरकार चाहिन्छ र स्थिर सरकार निर्माण गर्नुपर्छ र यसपटक वाम गठबन्धनलाई मतदान गर्नुपर्छ भन्ने चाहिँ नि एउटा लामो एउटा ठुलो उत्साहजनक लहर मैले भेटेको छु। यहाँले निर्वाचन प्रचार प्रसारको बेलामा प्रतिबद्धता जनता समक्ष गएर गर्नुभएको छ र अब केही दिनमै यो मतगणनाको रिजल्ट आउट हुनेछ होइन, र के प्रतिबद्धता अझै पनि व्यक्त गर्न चाहनुहुन्छ यो आम संसार मार्फत, आम दर्शक समक्ष? मैले पहिलो कुरा त हामीले स्थिर सरकारको कुरा उठाएछौँ, किनभने स्थिर सरकार नभइकन देशमा समृद्धि विकास निर्माणका आयोजना र कामहरू अगाडि बढ्ने स्थिति छैन। स्थिर सरकार निर्माण हुन्छ यसपटक र सँगसँगै यो क्षेत्रको विकास निर्माणमा हामीले कृषि, पर्यटन, खेलकुद, जल विद्युत जस्ता कुराहरूलाई जोडेर चाहिँ नि यो क्षेत्रको समृद्धि गर्न सकि, विकास अगाडि बढाउन सकिन्छ। र अझै मैले के भनेको छु भने, हरेक घरमा रोजगारी सिर्जना गर्न सकियो भने मात्रै समृद्धि त्यहीँबाट सुरु हुन्छ, त्यस कारण रोजगारी मेरो अझै प्राथमिकतामा छ। तपाईँ युवा नेता पनि हुनुहुन्छ, मलाई यो कुरा भनिदिनुहोस् न, मलाई जिज्ञासा राख्न मन लागिरहेको छ। धेरै युवाहरू विदेश गइरहेका छन् सस्तोमा महँगा पसिना बेच्नको लागि, र विदेशी रेमिटान्सले मात्रै अब देश चल्छ भनेर भन्ने देख्नु भएको छ, ती युवाहरूलाई यहाँ रोजगारको अवसरहरू सृजना गर्नु पर्दैन? त्यही भएर मैले भनेको छु, समृद्धि भनेको हरेक घरबाट सुरु गर्नुपर्दछ, त्यसको लागि रोजगारी पहिलो कुरा हो। हामीले निर्वाचन क्षेत्रको घोषणापत्रमा पनि भनेका छौँ कि प्रत्येक घरमा 2 जना रोजगारी हामी
त्यो जसरी पनि त्यो व्यवस्था गर्छौँ र अगाडि बढ्छौँ त्यो हाम्रो क्षेत्रमा फेरि त्यो सम्भावना पनि छ. जस्तो लेखनाथ क्षेत्र जहाँ एउटा कृषियोग्य जमिन प्रशस्त मात्रामा छ, कृषिलाई आधुनिकीकरण गरिन्छ, त्यहाँ रोजगारी सिर्जना गरिन्छ र हामीसँग सातवटा ताल वास्तवमै भन्यो भने यो देशभरिकै सबभन्दा समृद्ध बनाउन सकिने यो निर्वाचन क्षेत्र हो. त्यस कारण हामी सातवटा तालको उचित विकास, त्यसको रक्षा सम्वर्धन गर्छौँ र त्यहाँ पनि चाहिँ नि रोजगारीको सिर्जना गर्छौँ र मुख्य कुरो चाहिँ नि रोजगारी सिर्जना गर्ने आधुनिक कृषिलाई आधुनिकरण गर्ने भन्ने बित्तिकै उत्पादनको वृद्धि हुन्छ र हामीले रोजगारी सिर्जना गर्न सक्छौँ र बिस्तारै हामी हाम्रो जो तपाईँले भन्नुभयो जस्तै विदेशीका युवाहरूलाई चाहिँ नि फिर्ता गर्ने अवस्थामा चाहिँ हामी पुर्याउँछौँ. धन्यवाद धन्यवाद हामीलाई समय दिनुभयो. जित्नुहोस्, जितेर गरेका प्रतिबद्धताहरू नबिर्सिदिनुहोस्. धन्यवाद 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 यहाँलाई. दर्शकबिन, फेवा टेलिभिजन मार्फत निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी विभिन्न ठाउँमा पुगिरहेका छौँ र विभिन्न ठाउँमा पुगेर मतदाता के भनिरहेका छन् र उम्मेदवारहरूको प्रतिक्रिया पनि हामीले लिइरहेका छौँ. यति बेला हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सात तालको बाटिका सहर लेखनाथमा छौँ र लेखनाथबाट जोडिरहँदाखेरि यहाँका मतदाता के भन्नुहुन्छ हामी थोरै कुराकानी गर्छौँ. नमस्ते. नमस्कार. हजुरको नाम भनिदिनुहोस्. मेरो दिलबहादुर थापा. अब जित्ने नेताले हाम्रो देश र हाम्रो एरियालाई कस्तो बनाउनुपर्छ? बनाउनु त अब देशमा शान्ति सुलभ र राम्रो व्यवस्था गर्नुपर्छ. ओके, तपाईँ के चाहनुहुन्छ? मैले देशमा शान्ति सुलभ र हुनाले विकास चाहन्छु. धन्यवाद. नमस्ते. हजुर नमस्ते. तपाईँको परिचय दिनुहोस् न. देवराज गुरुङ. तपाईँ कस्तो भएको देख्न चाहनुहुन्छ? अब जित्ने नेताले के गर्नुपर्छ? अब जित्ने नेताहरूले देशमा ठाउँमा आफ्नो बसेको एरियामा रोजगार युवाहरूको लागि यो रोजगारको सिर्जना गर्नुपर्छ र ठाउँ ठाउँमा भएको विकासको लागि चाहिँ योजनाहरू ल्याउनुपर्छ र के अरे वृद्ध वृद्धहरूलाई पनि उनीहरूको लागि पनि व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ. हजुर नमस्ते. नमस्ते नमस्ते. म कुलबहादुर सुनार, म यहाँ लेख्नाथ बस्छु. यस्तै हाम्रो यहाँ यो अब आउने नेताहरूले हामीले अब जो चुनेर आउँछौँ उनीहरूले देशमा विकास होइन शान्ति सुरक्षा जनताहरूलाई कुनै पनि निकै समस्याहरू नपर्ने र त्यो गरून् भन्ने हाम्रो धारणा छ. हेर्नुहोस् है, अब अरू त के भनौँ, ठिकै छ ल. हामीहरू समय नेता अर्को एकजना युवा हुनुहुन्छ. नमस्ते. नमस्कार. हजुर, मेरो नाम दिनेश तिवारी. हजुर, कस्तो चाहनुहुन्छ? कस्तो चाहने भन्दा पनि अब अहिले जितेर नेताहरूले अब देशमा केही शान्ति सुरक्षा रोजगारको सिर्जना गर्न सकुन्, अब युवाहरू अब धेरै टाढिनु बाहिर गएर जानुभएको छ, उहाँको लागि केही देशभित्रै केही रोजगारहरू सिर्जना होस् त्यही भन्न चाहन्छु. धन्यवाद धन्यवाद. नमस्ते. नमस्ते हजुर. तपाईँको परिचय? मेरो परिचय कृष्ण सुनार, अनि म चाहिँ नि लेखनाथ 29 हो. अनि हजुरको चाहिँ नि अब जित्ने नेताहरूलाई अब के भन्न चाहन्छ भने देशमा शान्ति रहोस्, जति अहिले जति महँगाईहरू बढेको छ त्यसको पनि भाउ घटोस्, अनि हजुरको चाहिँ नि पढा लेख भएको युवाहरूले चाहिँ नि रोजगार पाउन्, अनि जस्तो अब देशमा चाहिँ नि नानाभाँति बाटोहरू बिग्रेको छ त्यसको पनि राम्रोसँग नियन्त्रण होस्, अरू के भन्नु. धन्यवाद धन्यवाद. अर्को एकजना बुवा हुनुहुन्छ. बुवा अलिकति कपाल नि फुल्यो, अब लाइनमा बस्नु भएको छ. कस्तो खालको विकास चाहनुहुन्छ अथवा कस्तो खालको काम गर्दै हुन्थ्यो अब जितेर जानेले? अब जितेर जानेले भनेको देशमा रोजगार युवाहरूलाई चाहिँ बाहिर जान नपरोस्. मेरो पद्मराज लम्साल, लेखनाथ 29. रोजगारको लागि युवाहरू बाहिर जान नपरोस्, नेपालमा अथवा देशमा सुख शान्ति समृद्धि चाहिँ होस् यही नै चाहन्छु. धन्यवाद. र अरू दिदी बहिनीहरू हुनुहुन्छ यहाँ केही, म उहाँहरूसँग पनि थोरै. दिजु नमस्ते. हजुरको परिचय दिनुहोस्. देवी बिका. अब के गर्नुपर्छ जितेर जानले? देशमा शान्ति आउनु पर्यो, त्यही हो. दिजु नमस्कार. नमस्कार. हजुरको परिचय दिनुहोस्. मेरो काशी माया बिका.
देशको लागि अब अहिले जितले राम्रो गर्न पर्यो है हाम्रो बालबच्चाले पनि पढाइ लेखाइ भएर राम्रो काम पाउनु पर्यो ल त्यति नै नमस्ते नमस्ते हजुरको परिचय दिनुहोस् न मेरो योमाया गुरुङ अब जितेर जानेले के गर्नुपर्छ त्यही हो शान्ति राम्रो ल्याओस् त्यही हो नमस्ते नमस्ते म जमुना आ छली छेत्री के अरे मैले चाहने के भने हामी अब यस्तो जितेर गएपछि हामी यस्तो आमा लालपुर्त नभए पूर्त निस्कनु पाऊँ र नि राम्रो शान्त सबै शान्त जिलाइदिनुहोस् हामीलाई त्यही छ ल त्यो धन्यवाद छ भित्रलाई ल नमस्ते नमस्ते के नाम हो टिका माया गुरु के चाहनुहुन्छ तपाईँ अब सर्वप्रथम त देशमा शान्ति अनि के अरे स्थायित्व अनि विकास निकास त्यही आमा नमस्कार नमस्ते हजुरको नाम भनिदिनुहोस् न छलिमाया राणा के चाहनुहुन्छ अब जितेर जानेले के गर्नुपर्छ त्यही हो राम्रो होस् देश नमस्ते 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 मेरो दुर्गादेवी बास्तोला यहाँ लेखनाथ 29 अब जाने अब बन्ने जुन सरकार अहिले बन्दैछ यो सरकारले अब छ नि अब हाम्रा देशका युवाहरू जति पनि बाहिरिएका छन् उहाँहरूलाई यहाँ रोजगारीको पनि अलिकति व्यवस्थित र अनि अब महिलाहरूलाई छ नि हरेक महिलाहरू हरेक चिजमा पीडित छन् उनीहरूलाई पनि केही सजिलो सुलभ उहाँहरूले अलिकति ध्यानपूर्वक गर्ने र अब यो दिगो सरकार सबभन्दा पहिला त दिगो सरकार र विकासका कामहरू एउटाले गर्ने एउटाले छोड्ने अर्कोले त्यो मेटाउन नपाउने त्यस्तो स्थिति छ अहिलेसम्म अब चाहिँ त्यो नदोहोरियोस् र उहाँहरूले अलिकति ध्यानपूर्वक जसरी अहिले हामीलाई घर दैलोमा भोट माग्नलाई हरेक कुराहरू भन्दै आइरहनु भएको छ त्यही अनुसारको उहाँहरूले लक्ष्यमा जुन आउनु भएको छ त्यो लक्ष्य पुरा होस् र हरेक हाम्रो देशमा पूर्व पश्चिमदेखि हरेक क्षेत्रमा राम्रो बाटोघाटो पानी बत्ती सुविधा होस् र महिलाहरूलाई पनि जहाँ जुनसुकै ठाउँमा गाडीहरूमा या बाटोमा हिँड्दा पनि महिलाको लागि पनि हरेक कुरामा सुरक्षित होस् अहिलेसम्म हामी अलि असुरक्षित छौँ त्यसको लागि त्यही भन्न चाहन्छु नमस्ते नमस्ते हजुरको परिचय दिनुहोस् न मेरो नाम धनकुमारी हो अनि धनकुमारी के राणा कहाँ घर चाहिँ कहाँ यहीँ लेखनाथ तपाईँ चाहिँ के चाहनुहुन्छ एउटा युवाको प्रतिनिधित्व गर्नुभएको छ यो देशमा युवाहरूलाई के भइदिएखेरि हुन्छ अब यस्तो लाइन त हामी थुप्रै लाग्यौँ पासपोर्ट बनाउन जानदेखि लिएर विदेश जानदेखि लिएर निर्वाचनमा भोट हाल्न समेत होइन युवाहरूको चाहिँ के छ चाहना त्यही हो अब रोजगारका अवसरहरू अनि यस्तै त्यही अलि सुरक्षित होस् सुरक्षाको लागि अनि त्यही अब देशको विकास नमस्ते नमस्ते धनमाया गुरुङ तपाईँ के चाहनुहुन्छ अब जित्नेले के गर्नुपर्छ जित्नेले के गर्ने अब देशको राम्रोसँग विकास होस् राम्रो होस् देशको लागि एकजना दिदी हुनुहुन्छ बच्चा बोकेरै लाइनमा बस्नु भएको छ नमस्कार नमस्कार हजुरको परिचय दिनुहोस् न मेरो नाम गीता सुनाल के चाहनुहुन्छ अब जित्नेले के गरिदिनुपर्छ हाम्रो लागि अब जित्नेले त्यही शान्ति सुव्यवस्था अनि रोजगारीको सिर्जना युवाहरूलाई त्यति नै होस् दर्शकवृन्द हामी केही यी प्रतिनिधिमूलक आवाज हुन सक्छन् र यही चाहेका छन् सबै नेपाली जनताले देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीले शान्तिको सास फेर्न पाओस् जताततै विकासका मूलहरू फुटुन् सम्पूर्ण नेपाली एक भएर जुटुन् तब पो देश बन्छ प्रदेश बन्छ जितेर जाने नेताज्यूहरू तपाईँलाई यही आवाज हिजो तपाईँ चुनावी प्रचार प्रसारमा हिँड्दै गर्दा जनताको घर दैलोमा जाँदै गर्दा जुन प्रतिबद्धता गर्नुभएको थियो नि त्यो नबिर्सिदिनुहोस् यी प्रतिनिधिमूलक आवाजहरू हुन् देशवासी जति पनि मतदाता हुनुहुन्छ जति पनि जनता हुनुहुन्छ यही चाहनुहुन्छ बुझिदिनुहोस् सुनिदिनुहोस् यदि जितेर गएर सुनिदिनु भएन भने फेरि अर्को निर्वाचन फेरि आउनेछ र हामी पल पलमा निर्वाचन विशेष कार्यक्रम मार्फत जोडिरहेका छौँ त
दर्शकबिन निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी कास्कीका विभिन्न ठाउँमा पुगेर उम्मेदवार सँगसँगै मतदाताको प्रतिक्रिया लिइरहेका छन् र मतदाताले के भन्नु भएको छ हेरिसक्नु भएको छ। विकास चाहन्छन्, निकास चाहन्छन्, रोजगार चाहन्छन्, बाटोघाटो राम्रो हुनु पर्यो, खाडल खुडुल हुनु भएन भन्छन्। हुन त अब हामी महानगरवासी हुँदै गर्दाखेरि महानगरवासी र महानगरवासीको जिम्मेवारी त सम्हाल्नुभएका पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसी सरलाई पनि यो चेतना होस् कि यो बाटो हिँड्दै गर्दाखेरि कति खाडल छन्, कहिलेसम्म पुर्दिनुहुन्छ। सायद यहीँ हुनुहुन्छ होला सम्भवतः मानबहादुर जीसी सर, ओके यहीँ हुनुहुँदो रहेछ। उहाँलाई हामीले यो कुरा अनुरोध गऱ्यौँ, यो बाटो हिँड्दै गर्दा आज त खुल्ला छ, खाडल खुडुल ड्राइभर दाइले छल्न सक्नुहुन्छ, तर प्याक भएको दिन गाडी गएर जोति नै हो खाडलमा, त्यो कुरा पुरा होस् होइन, पुरा हुने होस् मात्रै होइन हुने कोसिस भइरहेछ। यति मात्रै जोडिए र यति बेला वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार खगराज अधिकारी जो पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, के गर्नुहुन्छ जिताए पछाडि कुराकानी गरौँ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। के पाउनुभयो प्रतिक्रिया? धेरै राम्रो, सकारात्मक। जनताहरूसँग हामीले सोधिरहेका छौँ जो लाइनमा लामबद्ध हुनुहुन्छ होइन, यो देशमा मतदान गर्न जाँदा लामबद्ध लागेका जनताहरू वा युवाहरू विदेश जाँदा पासपोर्ट बनाउनलाई पनि जहाजमा चढ्नलाई पनि लामबद्धै हुनुपर्ने अवस्था कहिलेसम्म हजुर, विदेशी रेमिटान्सले मात्रै देश कहिलेसम्म चलाइदिनुहुन्छ? सुस्थिर सरकार हुँदैन र जबसम्म देशमा एउटा रोजगारीको ग्यारेन्टी गरिँदैन, पूर्वाधार निर्माणको गतिलाई तीव्र बनाइँदैन, विकासलाई तीव्र गति दिइँदैन, उत्पादकत्व वृद्धि दरलाई तीव्र बनाइँदैन, तबसम्म यो रहन्छ। त्यस कारण हामी स्थिर सरकार दिनको निम्ति वाम गठबन्धनको एउटा एकताको आधारमा हामी अगाडि बढेका छौँ र अब यस्ता दुःखका दिनहरू जान आजदेखि सुरु भयो। अब देशमा सुस्थिर सरकारको निम्ति बाकस लगाएर गन्न थालेपछि तपाईँ एक हप्ताभित्र सुस्थिर सरकार बन्ने कुरा सुनिश्चित भयो। त्यसो त वर्तमान सरकारका कानुन मन्त्री एकेबहादुर थापा पनि त कमजोर हुनुहुन्न, उहाँले पनि त्यसै भन्नुहुन्छ, तपाईँले पनि त्यसै भन्नुहुन्छ? मैले त्यसो भने कुरो उहाँले भने सुनेको छैन, उहाँले त अहिलेसम्म पाएर के गर्नु, म सुस्थिर सरकार दिनुभयो दिनुभएन होइन, त्यो तपाईँले जान्ने कुरा हो। हामीले जब बहुमत पाउँछौँ हामी घुम्न दिँदैनौँ, पक्का हो, ग्यारेन्टी हो, यो ऐतिहासिक दिनमा गरेको प्रतिबद्धता एक बिल्कुल ढुक्क भए हुन्छ, ढुक्क भए हुन्छ। अन्त्यमा के भन्नुहुन्छ आफ्ना मतदाता र आफ्ना शुभचिन्तक र नेपाली जनतालाई? सरकारले आतङ्क मचाउन, आतङ्क गर्ने गतिविधि गर्ने शक्तिसँग मिलेर तमासा गर्न रातभरि गर्दा पनि दुई रातसम्म आदरणीय मतदाताहरूले आफ्नो प्यारो छोराछोरीलाई भन्दा बढी मतदाताहरूलाई संरक्षण गरेर यो मतदान केन्द्रसम्म लिएर आउनुभएको छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र उहाँले अमूल्य मत दिएर मलाई जो विजय गराउँदै हुनुहुन्छ त्यो मतको सम्मानपूर्वक इज्जतपूर्वक त्यो मतको कदर गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा एउटा प्रश्न, 101 वर्षको हजुरआमा जोसँग मैले कुराकानी गरेँ र उहाँले भन्दै हुनुहुन्थ्यो कि यो देश विकास भएको देख्ने रहर बाँचुन्जेलमा छ, अब कतिन्जेल बाँचिन्छ होला र भन्नुभएको थियो। उहाँले देख्न थाल्नुहुन्छ, आमा अब न्यूनतम 5 वर्ष बाँच्नुहुन्छ, हामीले वृद्ध भत्ताको व्यवस्था गरेकै छौँ, 5,000 पुर्याउँछौँ, अब आमाहरूको आयु पनि थपिन्छ, विकासको गति पनि देखिन्छ। धन्यवाद। धन्यवाद। महिला 158 पुरुष 128 जम्मा 286 28% दर्शकबिन फेवा टेलिभिजन मार्फत निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ र जोडिरहन्छौँ। 24 घन्टा पल पलका अपडेट तपाईँ समक्ष प्रस्तुत गर्दै अगाडि बढिरहँदा यति बेला हामी कास्कीका विभिन्न मतदान केन्द्रमा पुगेका छौँ र मतदाता सँगसँगै उम्मेदवारसँग पनि प्रतिक्रिया लिइरहेका छौँ र यही सिलसिलामा वर्तमान सरकारका कानुन मन्त्री एवं प्रतिनिधि सभा काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार यज्ञबहादुर थापा हामीसँग हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। नमस्ते। नमस्ते, नमस्ते, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुर त कानुन मन्त्री हुनुहुन्छ होइन, कतिको कानुन मिचिया छ यो निर्वाचनको बेलामा?
सचेततापूर्वक जाने बुझी त्यस्तो भएको छैन, म एकिनका साथ भन्छु र म चाहन्छु कानुनको कुरा भन्दा नै अहिले यसलाई प्रचलित भाषामा आचार संहिता भन्छौँ, आचार संहिताको परिधिभित्र रहेर हामी सबै चल्यौँ। अहिले आज देशमा प्रतिनिधिसभा प्रदेशसभाको निर्वाचनको दोस्रो चरणको निर्वाचन मेरो भाषामा भन्नुहुन्छ भने शानदार शान्तिपूर्ण शालीन ढङ्गले सम्पन्न भएको छ। यसमा मलाई उम्मेदवारको नाताले सन्तोष हुनुभन्दा पनि बढी अझ मन्त्री हुनुको नाताले मलाई यसमा बढी सन्तोष छ। ओके, अब एक अर्थमा देशमा यति बेला दुई गठबन्धन, लोकतान्त्रिक र वाम गठबन्धनको कडा प्रतिस्पर्धा जुन आजबाट आज बेलुका 5 बजेबाट चाहिँ यसको छिनोफानो हुँदैछ। होइन त निर्वाचन हो, प्रतिस्पर्धा रहित छ भने म भन्दिनँ, तर म तपाईँलाई तपाईँ मार्फत तपाईँको मिडिया मार्फत नेपाली जनता समक्ष भन्छु नेपाली काङ्ग्रेसको जित सुनिश्चित छ, हामी भन्दैनौँ। जुन प्रकारको निर्वाचन प्रणाली हामीले अघि लगेका छौँ त्यो अनुसार दुई त्यही आउँछ, यो गफ गर्ने लज्जास्पद विषय हो। बहुमत प्रदेशमा केन्द्रमा हाम्रो बहुमत आउँछ र जहाँ म लडेको छु चुनाव, विगत संविधान सभाको निर्वाचनमा यो क्षेत्रका जनताले मलाई जिताएकै हुन्। हामीले त्यतिखेर संविधान दिन्छौँ भनेका छौँ, अहिले अब संविधान हामीले दिएरै छाड्यौँ, अब आर्थिक समृद्धिको कुरा गरेका छौँ। अब यसको व्याख्या अब यो छोटो, आज अन्त निर्वाचन चलिरहेछ, धेरै नगरौँ। मलाई लाग्छ हाम्रो एजेन्डामा जनता सहमत हुन्छ। जनताहरू भोट ब्याङ्क मात्रै नबनाइदिनुहोस् र धेरै युवाहरू विदेश खोल्तीमा पासपोर्ट च्यापेर जाने गर्नुहुन्छ, तपाईँहरू जिम्मेवार यो देशका राजनीतिज्ञ हुनुहुन्छ, जिम्मेवार मन्त्रालय सम्हालिदिइरहनु भएको छ, मलाई ट्याक्कै यो भनिदिनुहोस् न, अब यहाँहरूलाई जिताएर पठाए पछाडि यो देशमा बेरोजगारीको अन्त्य हुन्छ, यो देशमा विदेशी रेमिटान्सको मात्रै भर पर्नु पर्दैन? अनि तपाईँले भनेको कुरा सही हो, युवाहरू पलायन भएका छन्। हामीले भोगेको यथार्थ के हो भने राजनैतिक अस्थिरताको चक्रव्यूहमा हाम्रो मुलुक फस्यो। हामीले 46 सालमा बहुदल प्रजातन्त्र ल्यायौँ, एउटा सरकार राम्रोसँग चलिराखेको थियो, देशमा विकास फेरि एकै दिनमा एकैछिनमा एकै रातमा तत्काल तत्क्षण हठात यो विकास हुँदैन। हाम्रो जस्तो गरिब देशमा पुँजीको निर्माण नगरी आर्थिक समृद्धिको कल्पना गर्नु व्यावहारिक छैन। गरिबीको वितरण, कङ्गालीको वितरण मा सरकार चल्न थाल्यो भने अरू गरिब बनाउँछ, अरू कङ्गाल बनाउँछ देशलाई। यसको बहस हामीले पछि गरौँला, तर जहाँसम्म लाग्छ अहिले यतिखेर संविधान हामीले निर्माण गर्यौँ, संविधानको कार्यान्वयन भनेका छौँ। संविधानको कार्यान्वयन भनेको यो बौद्धिक बहसको छलफलको विषय होइन, यो सबै तहका निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नु हो। हाम्रो हामी त्यो मर्मलाई बुझेर देशमा निर्वाध एउटा निर्वाचन गराउनको लागि परिरह्यौँ। सरकारलाई बार बार आक्षेप लगाइन्थ्यो, बार बार सन्देह गरिन्थ्यो, निर्वाचन सम्बन्धी कानुन बनाउँदैन, यिनीहरूले निर्वाचन गराउँदैनन् भन्ने। अहिलेको त्यति बेलाको प्रमुख प्रतिपक्ष पार्टी अहिले वाम गठबन्धनको एउटा ठुलो पार्टी, तर हामीले बार बार भन्यौँ कानुन पनि बन्छ, निर्वाचन पनि हुन्छ। आज तपाईँ देख्नुभएको छ देशभरि एउटा उत्सवको रूपमा निर्वाचन सुसम्पन्न भइराखेको छ। अब यो हाम्रा लागि सबै नेपालीको लागि सन्तोषको विषय हो र सुरक्षा प्रबन्ध राम्रो गरेका छौँ हामीले, छिटपुट घटना घट्लान् तर मूलभूत रूपमा देशमा शान्तिपूर्ण चुनाव हुन्छ। जहाँसम्म तपाईँहरूको युवाको पलायन, बेरोजगारी, रेमिटान्सका कुरा छन्, अस्थिरताको चक्रव्यूहबाट अब मुलुक थोरै गति अवगतिमा अगाडि बढ्छ। अब यो होइन कि नेपालको राजनीति दो बाटोमा, आज दो बाटोमा उभिएको छ, नेपाली जनता कुन बाटो रोज्न चाहन्छन्? आर्थिक समृद्धिको बाटो रोज्न चाहन्छन् या वाम गठबन्धनका नेताहरूले भने जस्तो हामी 10 वर्षमा समृद्धि ल्याउँछौँ भनेका छन्, वाम गठबन्धनका नेता भन्दैछन् 10 वर्षमा हामी साम्यवाद ल्याउँछौँ। बडा रोचक, बडा सङ्गीन, बडा इन्ट्रेस्टिङ मोडमा अहिले नेपालको राजनीति मोडिएको छ। आज दुईवटा बाटामध्ये नेपाली जनताले कुन बाटो रोज्छन् त्यो नेपाली जनताको मर्जी हो, तर हामी हामीलाई विश्वास छ नेपाली जनताले एकचोटि संविधान ल्याउँछ भनेर पार्टीलाई विश्वास गरे, दोस्रोचोटि आर्थिक समृद्धि ल्याउँछ भनेर नेपाली जनताले नेपाली काङ्ग्रेसलाई भोट दिन्छन्। अन्तिममा एउटा प्रश्न गरेँ, व्यस्त हुनुहुन्छ, वाम गठबन्धनले जित्यो भने अधिनायकवाद आउनेछ भनेर काङ्ग्रेस भन्छ, अथवा तपाईँकै सभापति शेरबहादुर देउवाले नि
पब्लिक प्रोग्राममा भन्नुभएको छ, यहाँहरूले भन्नुभएको खास के हो? होइन, 10 वर्षमा आर्थिक साम्यवाद ल्याउँछौँ भन्दै हुनुहुन्छ उहाँ, संविधान संशोधन गर्छु भन्दै हुनुहुन्छ उहाँहरू, मुलुकमा भर्खर निर्माण भएको सबैको सहमतिमा निर्माण भएको संविधानले स्थापित गरेको बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक संसदीय प्रणालीलाई फ्याँक्छु भन्नुहुन्छ उहाँहरू, गर्न खोजेको कुरा स्पष्ट छ। यद्यपि नेपाली जनतालाई त्यो स्वीकार्य छैन, कम्युनिस्टहरूले पहिलोचोटि आफ्नो कुरा नढाँटिकन बोलेका छन्, जात जनाएका छन्, आफ्नो नियत प्रष्ट पारेका छन्, यसमा म उहाँहरूलाई धन्यवाद दिन्छु बार, तर नेपाली जनतालाई स्वीकार्य छैन। किन उहाँहरूले भनिदिनु पऱ्यो नि, हामी लोकतन्त्रको बाटो हामीबाट अलग हुँदैन, त्यो सन्तोषको विषय हुन्छ। तर उहाँहरू हाकाकी भन्दै हुनुहुन्छ हामी कम्युनिस्ट, उहाँ हाकाकी भन्दै हुनुहुन्छ कि हामी साम्यवाद ल्याउँछौँ, यो त जग जाहेर कुरा। यसमा नेपाली काङ्ग्रेसलाई मिडियाले करणमा पार्ने कोसिस गर्नु बेकार छ। उहाँहरू आका कि हामी कम्युनिस्ट हौँ साम्यवाद ल्याउँछ भन्नुहुन्छ, मिडिया तपाईँहरू भन्नुहुन्छ होइन यसरी, यो त कहाँ त्यस्तो हो र उनीहरू भन्नुहुन्छ। तर विगतमा कम्युनिस्टहरू पनि लोकतान्त्रिक बाटोमा हिँड्छन् कि भन्ने एउटा आभास मिलेको थियो, नराटिक भन्नुपर्दा जनताको बहुदली जनवाद भन्दा मदन भण्डारीले एउटा मोड एउटा करवट लिएकै हो। पछिल्ला दिनमा 21 जनवाद वा अर्को उसमा बहुदलीय लोकतन्त्रलाई मान्छु भनेर माओवादी पनि जनआन्दोलनमा आएकै हुन्, त्यसले एउटा गति लिँदै थियो मुलुकमा, अनायास रहस्यपूर्ण गठबन्धन मुलुकमा आएको छ। त्यसो तपाईँहरूले नि गठबन्धन गर्नुभएको छ नि? होइन, हाम्रो गठबन्धन प्रतीकात्मक छ मूलभूत। नेपाली काङ्ग्रेस अरू पार्टीलाई मलाई हुच्याएको होइन, सँगै लडेका छौँ चुनाव, नेपाली काङ्ग्रेस आफ्नै एजेन्डामा लडेको छ। तर उहाँहरू दुईवटा पार्टी मिसिँदा नयाँ एजेन्डा बनाउनु भएको छ, उहाँहरू भन्दै हुन्छ हामी कम्युनिस्ट नै हौँ। अब उहाँहरू कम्युनिस्ट नै हुनु साम्यवाद ल्याउँछु भन्नुहुन्छ, तपाईँहरू यो समय अधिनायकवाद सशस्त्रवाद किन भनिरहनु भएको छ भन्नुहुन्छ कि, बडा ताज्जुब लाग्छ मलाई। उहाँहरूको गठबन्धनले काङ्ग्रेस डराउँछ डराएकै रहेछ। होइन, त्यो त आत्तिएको हामीहरू होइनौँ, एक्लै एमाले हामीलाई निर्वाचनमा जित्छु भनेको भए पानी बाराबारको स्थितिमा रहेको माओवादीसित मिल्दैन थियो। हेर्नुहोस्, माओवादी लाग्दो हो कि यो चुनावमा काङ्ग्रेसलाई जित्छु भनेको भए एमालेसित उनीहरू मिल्दैन थियो, आत्तिएको उनीहरू हो। बच्चामा तपाईँ स्कुल जानुभयो होला नि, कसैलाई लडाउँछु भने पनि एक्लै लड्नु छ, जब लडाउन सक्दिनँ भन्ने थाल्नुभयो भने तर म मिलम यार त्यसलाई पछाएर भन्नुहुन्छ, त म एकदम बाल सुलभ मनोविज्ञानको कुरा हो जहाँसम्म डराएको कुरा गर्नुहुन्छ। वाम गठबन्धनको हुरीले रुख ढाल्छु भन्दै हुनुहुन्थ्यो, रुखको पत्ता पनि झरेन, रुखको पत्ता झरेन होइन, रुखको पात पनि हल्लिएको छैन। यसमा आत्तिने विचलित हुने त प्रश्नै छैन, भरेसम्म सबै रिजल्ट आउँछ, भरेबाट गर्न सुरु गरिन्छ, फेरि फेवासित अर्कोचोटि भेटौँला। धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो वर्तमान सरकारका कानुन मन्त्री, सँगसँगै नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा कास्कीको उम्मेदवार, हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ र मतदाता पनि यहीँ हुनुहुन्छ। मतदाताकै अगाडि हामीले उहाँलाई केही कुराहरू सोधेका छौँ, सायद सुन्नुभयो होला। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। के चाहनुहुन्छ अब जितेर के गर्नुपर्छ नेताहरूले? त चाहेको त विकास हो, के अरे अब मुखै मात्र भाषण मात्र गर्छन्, खोइ काम गरेको केही देखिँदैन। अब के भन्ने, हाम्रो चाहना भनेकै देशको विकास होस्। हस्। धन्यवाद। नमस्ते। नमस्ते। तपाईँको परिचय दिनुहोस् न। दिलीप पन्त। अहिले भर्खरै हामीले एकेबार थापा सरसँग कुराकानी गऱ्यौँ नि, होइन, बोली त सबै नेताको मिठो तर व्यवहार त कम देख्न पाइएको छ, यो मैले नै अनुभूत गरेको, यहाँले के गर्नुभएको छ अनुभूत? हामी सबैको सुन्ने हो र अनि योग्य उम्मेदवार त हामीले चिनिराखेको हो, अनि जसले काम गर्छ हामी चाहन्छौँ एक महिना सरकार होस्, ह्याङ्गिङ गभर्मेन्ट नहोस्, त्यसले गर्दाखेरि काम हुँदो रहन्छ भनेर हामीले धेरै दुःख पायौँ। अब चाहिँ जुन सरकार आए पनि एक महिना सरकार होस्, काम होस् र अब स्थानीय चुनाव भइसकेको अवस्थामा दीर्घकालीन सरकार होस् स्थानीय चुनाव भइसकेको अवस्थामा अब भ्रष्टाचार पनि नहोला कि, हामी आशावादी छौँ। धन्यवाद। अर्को दाई हुनुहुन्छ, नमस्ते। नमस्कार। परिचय दिनुहोस् न। म सूर्य केसी। कस्तो खालको उम्मेदवार अथवा जितेर उम्मेदवारले के गर्नुपर्छ? अब पहिला त योग्य र कर्मठ उम्मेदवार, इमान्दारी उम्मेदवार हुनु पऱ्यो, त्यो नेपालमा अभावै छ। नेपालको राजनीति झुटो भनौँ न, अभाव सिद्ध जस्तो नेताहरूले नै आफूलाई नै बदनाम गराएको अवस्था छ, होइन। अब त्यही नै हो नेपाली, आम नेपाली जनताको चाहना, होइन, देशको विकास, उन्नति, प्रगति, समृद्धि, होइन, वैदेशिक रोजगारमा कति युवाहरू पलायन भए, होइन, तिनीहरूलाई। भर्खरै हामीले एकजना उम्मेदवार एकैबार थापा सरसँग कुराकानी गरेका थियौँ नि, केही प्रश्नहरू हामीले गऱ्यौँ, त्यो प्रश्न तपाईँहरूको प्रतिनिधित्व गरेका थियो कि थिएन त्यो प्रश्नले? करिब करिब उहाँको कुराहरू पनि केही प्रतिनिधित्व, केही चित्तबुद्धहरू जस्तो पनि लाग्यो, होइन। तपाईँहरूको सवाल, तपाईँहरूको आवाज यो सञ्चार माध्यमले बोल्या छ कि छैन जस्तो हामीले यहाँ सोधेका थियौँ नि उहाँलाई प्रश्न,
कतिपय कुराहरू त बुझिएन भने होइन, मुट्टामुट्टी बुझ्दा फेरि उहाँको कुरा पनि ठिकै हो होइन। अहिलेको चाहिँ अब यो जुन राजनीति अस्थिरता होइन, जुन एउटा चाहिँ संसदको एउटा चाहिँ संविधानलाई चाहिँ एउटा कार्यान्वयन गर्नुपर्ने कुराहरूमा होइन, सब दलहरू चाहिँ अब जुन एउटा चाहिँ उसमा गइरहेछ होइन, देश होइन त्यसलाई चाहिँ अचेर छ होइन, अब संविधानलाई कार्यान्वयन गर्नुपर्छ होइन, देशका जुन युवा होइन, देशको उन्नति प्रगति समृद्धि होइन त्यो हुनुपर्छ, र सरकार एउटा दिगो बन्नुपर्छ होइन, जसले गर्दा फेरि अल्प छोटो समयमा सरकार बन्दाखेरि अस्तित्व धेरै भयो। नमस्ते, नमस्कार, परिचय दिनुहोस्। म रामजी होदा ज्योतिषी। कस्तो खालको विकास चाहिएको छ अब जित्नेले के गर्नुपर्छ? अब जित्नेले सामानुपातिक किसिमबाट सबैलाई पक्षपात नगरिकन धर्म संस्कृति सबैको रक्षा गर्ने किसिमले काम चाहिँ गर्नुपर्छ। अर्को एकजना युवा हुनुहुन्छ, नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। परिचय दिनुहोस् न, युवाको के छ, तपाईँको परिचयसँगै भनिदिनुहोस्, युवाहरू के चाहन्छन्? युवाहरू आफ्नै स्वदेशमा बसेर चाहिँ केही गरौँ भन्ने चाहिँ जुन लक्ष्य लिएर हिँडिरहेका छन्, उनीहरूको लागि चाहिँ अब आउने सरकारले चाहिँ त्यो अवसरहरू चाहिँ प्रदान गर्नु पऱ्यो, र युवाहरूको लागि चाहिँ आफ्नै देशमा चाहिँ गर्न चाहनेहरूको लागि चाहिँ त्यो अवसर चाहिँ सरकारले दिनु पऱ्यो। बुवा नमस्कार। नमस्कार बाबु। के नाम हो? बुद्धिमान हो। ए, भोटाल्न आउनुभएको? अब भोट हालिसके पछाडि जितेर गएका नेताले चाहिँ के गरिदिनुपर्छ हामीलाई बुवा? के गर्ने बाबु, खोइ केही जुन सरकार भयो नि जुन सरकार केही गर्नु सकेनन् के अरे, खोइ हामीले दुःखको दुःखै छ अब भयो हजुर, त्यति भन्ने हो। विकास त चाहिएको छ होइन? कतिपल्टसम्म हाल्नुभयो, कति वर्ष हुनुभयो तपाईँ? म अहिले 69 भयो। अहिलेसम्म थुप्रै भोट हाल्नुभयो? हजुर। अहिले पनि भोट हाल्ने आउनु भएको छ? भोट हाल्ने आएको। अब त देश विकासमा जाला कि जाला कि भन्ने आशा के अरे। हस्, धन्यवाद। हस्, धन्यवाद सर। त्यसो भन्नुभयो, अब यहाँ दिदी बहिनीहरू पनि हुनुहुन्छ। दिदीज्यू यता फर्किदिनुहोस् न। नमस्ते। नमस्ते। के नाम हो? मेरो गीता आचार्य। ओके, अब जित्ने नेताले गइसके पछाडि के गरिदिनुपर्छ? अब यो देशमा चाहिँ धेरै बेरोजगारी नै हुनुहुन्छ, त्यही भएको कारणले उहाँहरू विदेश जानुभएको छ। त्यसमा चाहिँ हाम्रो देशमा अलि रोजगारहरू मिलाइदिनु पऱ्यो, अनि त्यहाँबाट जनतालाई भोट ब्याङ्क मात्रै नसम्झिदिनु पऱ्यो होइन, त्यही नै हो। लाइनमा आयो, भोट हाल्यो, फेरि निर्वाचन आउँछ, भोट हाल्न आयो, विकास पाइया छ कि छैन? खै त्यस्तो पाइया छैन जस्तो लागेको छ मलाई। अब विकास होस्। हजुर। आमा नमस्कार। ल, नमस्कार। के नाम हो हजुरको? मेरो रेवती पौडेल। ए, अनि कति वर्ष हुनुभयो? म 52। 52 वर्ष भयो, भोट हाल्न लाइनमा बसिया छ होइन, अब के गरिदिनुपर्छ जितेर गएकाहरूले? अब के गर्ने भन्ने खै राम्रो होस् हामीहरूलाई, अब सबै कुरामा दुःख नपाऊँ, फेरि भोट दिन आउनु नपर, त्यही हो, देश विकास होस्। हस्, अर्को एकजना बुवा हुनुहुन्छ, हजुरबा नमस्कार। बुवा भने हजुरबा भन्न चाहे। हस् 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 हस्। कति वर्ष हुनुभयो? म रियल त 76 भयो। 76 वर्ष। थुप्रोचोटि भोट हाल्नुभयो अहिलेसम्म? हालेको छु पञ्चायती। तपाईँको भोटले, हजुर, तपाईँको भोटले जसरी दिँदै हुनुहुन्छ नि, सोचे जस्तो विकास भएको छ कि छैन त्यसको? त्यो त भएको छैन, सोचे जस्तो भएको छैन, आदिकालदेखि नै त्यस्तै भइराखेको छ। म त भन्छु पनि 3 करोड जनताको 5 आउँला मुखमा कसरी जाला, त्यसको व्यवस्था पहिले मिलाऊ अनि अरू काम गर। कस्तो गम्भीर र मर्मस्पर्शी कुरा गर्नुभयो। यो 5 आउँला मुखमा कसरी जाला पनि 3 करोड जनताको, त्यसको व्यवस्था पहिले गरोस् अनि चाहिँ अरू कुराको यो जोगाउने, यो गर्ने, त्यो गर्ने, त्यो सब चाहिँदैन। यो 2 खुट्टा भगवान्ले दिएको छ दगुर्नको लागि, यो 5 आउँला मुखमा कसरी जाला पनि 3 करोड जनताको व्यवस्था यो सरकारले मिलाओस् अनि जय जय हुन्छ। हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ बुवाले जुन कुरा भन्नुभयो नि, उमेरले 76 वर्ष, पञ्चायतकालदेखि भोट हाल्दै आउनुभयो र अहिले पनि भोट हाल्न लाइनमा हुनुहुन्छ, उहाँले करोडौँ नेपालीको प्रतिनिधित्व गरेका छ, उहाँको आवाजले करोडौँ नेपालीको प्रतिनिधित्व गरेको छ, अब जितेर जाने नेताजीऊ तपाईँलाई उहाँको प्रश्न छ, कमसेकम यी सम्पूर्ण नेपालीहरूले घाँस बाँस कपास पाउनुपर्छ र रोजगार पनि पाउनुपर्छ। विदेशी रेमिटान्सले मात्रै देश चल्दैन, म जस्ता युवा शक्तिहरू थुप्रै विदेश गएका छन् र उनीहरूले पठाएको रेमिटान्सले देश धानिएको छ, अब त्यतातिर नसोचिदिनुहोस्, यही माटोमा सुन फलाउन सकिन्छ, होइन त बुवा?
सकिन्छ नि सबैले आफ्नो देशमा फलाइराखेका छन् हामी मात्रै पछाडि परेका छौँ हस् धन्यवाद हस् त धन्यवाद दर्शकबिन यहाँले फेवा टेलिभिजन मार्फत निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी यहाँहरूसँग जोडिरहेका छौँ फेरि एकपटक दर्शकहरूलाई जानकारी गराउँ कास्कीमा कुल मतदाता सङ्ख्या 255,452 हो र पुरुषको सङ्ख्या 119,294 त्यसै गरी महिलाको सङ्ख्या 136,154 तेस्रो लिङ्गी 4 कास्कीमा 3 क्षेत्र रहेका छन् र हामी तपाईँसँग जोडिरहँदाखेरि पल पलका गतिविधि 24 घन्टा तपाईँसँग देखाउनेछौँ र हामी जाँदै गर्दा यति बेला हामी रामबजारस्थित कालिका उच्च माविको यो मतदान केन्द्रमा आइपुगेका छौँ र यहाँ देखिएको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ एकपटक स्क्रिनमा हेर्नुहोस् यहाँ चाहिँ यसरी जनताको उपस्थिति र मत खसाल्नको लागि लामबद्ध हुँदै गर्दाखेरिको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ र हामी यहाँहरूसँग लागिरहँदा एकजना हजुरबा जो भर्खरै मत खसालेर आउनुभएको छ र उहाँ आउँदै हुनुहुन्छ भर्खरै मत खसालेर हामी उहाँसँग थोरै प्रतिक्रिया लिने कोसिस गर्दैछौँ हजुरबा नमस्कार नमस्ते के नाम हो निर सुब्बा ए कति वर्ष हुनुभयो म 84 भयो 84 वर्ष भयो र लौरोको सहाराले आएर भोट हाल्नुभयो हजुर अब तपाईँले भोट दिनुभयो जनता भोट दिइरहेका छन् होइन जित्ने नेताले चाहिँ के दिनुपर्छ अब जनतालाई विकास त्यही त नि के दिने मैले होइन नेताले अब के गरिदिनुपर्छ देशको लागि भोट त दिनुभयो होइन विकास दिनु पर्दैन विकास हुनु पर्दैन पर्छ ल राम्रोसँग जानुहोस् है र उहाँ हजुरबाको पनि विकास भएको देख्ने रहर्छ र हामी यहाँ लामबद्ध रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँसँग म थोरै कुराकानी गर्छु उहाँ नमस्कार हजुर नमस्कार के नाम हो हजुरको हरिदास गुरुङ मत खसाल्नलाई आउनुभयो मत खसाल्न आएको हो ओके अब जितेर जाने नेताले के दिनुपर्छ जनतालाई जितेर जाने जनताले नेताले र जनतालाई चाहिँ विकास गर्नु पर्यो देश विकास गर्नु पर्यो देश विकासको साथ साथमा चाहिँ जनतालाई रोजगारी दिनु पर्यो यो देशको जनतालाई चाहिँ बाहिर बिक्री गरेर त्यो आएको सुत खाए खाएर मात्रै बस्ने होइन बुझ्यो नि त्यसो भएर जनतालाई चाहिँ देशमा विकास भएको हुनु पर्यो देशमा चाहिँ जनतालाई चाहिँ रोजगारी दिलाउनु पर्यो देशमा चाहिँ कल कारखाना खुलेको हुनु पर्यो देशको जनतालाई चाहिँ बाहिर बिक्री गरेर आएको पैसाले चाहिँ सरकार चलाउने भनेर त पहिलेको यो पुरानो नेताहरू खम्मा समातेर चाहिँ समातेर बस्नु यो बेकार छ बुझ्यो नि त्यसो भएर जनताले पनि बुझ्नुपर्छ मेरो सोचेअनुसार त के हुनुपर्छ देशमा चाहिँ धेरै दल हुने होइन दुईवटा दल भएर दुईवटा दललाई चाहिँ समर्थन गरेर एउटालाई थाई त चाहिँ पालो चाहिँ सरकार चलाउँदै गयो भने त्यसले चाहिँ विकास गर्छ कि भन्ने आशा लाग्छ कति वर्ष हुनुभयो हजुर
कति वर्ष म अब 79 मा सुरु छ हस धन्यवाद यो जोश हस जितेर जानेहरुले विकासमा परिणत गर्यो विकासको परिणत विकास देखाउनु पर्छ त्यो केरे बस देशमा जम्मा भएको चाहिँ विकास पनि देखाएको हुनुपर्छ उनीहरूले चाहिँ जति पनि जनताले तिरेको कर उनीहरूले पनि तिरेको हुनुपर्छ हस धन्यवाद सबैलाई चाहिँ कर लागू हुनुपर्छ तब देश विकास हुन्छ करै नतिरिकन उहाँ चाहिँ राष्ट्रपतिदेखि लिएर उहाँ सचिवसम्मले चाहिँ के अरे करै नतिरिकन कसरी विकास हुन्छ हस् धन्यवाद हाँ ल त्यसो महानुभाव उहाँ हजुरबाले भनेको कुरा सुन्नुभयो नि देश विकासको गतिमा अगाडि बढ्नुपर्छ हामी यहाँसँग अगाडि बढिरहँदा जितेर जाने जनप्रतिनिधिहरू र नेताजीहरूले सुन्नुहोस् यो आवाज प्रतिनिधिमूलक आवाज हो र देशभरिका जनताले यही चाहेका छन् होइन भने म फेरि सोध्छु हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ यहाँ कुराकानी गर्छु नमस्कार आमा नमस्कार नमस्कार के नाम हो बद्रीदेवी पौडेल अब जितेर जानेहरूले के दिनुपर्छ जनतालाई जितेर जानेहरूले जनतालाई शान्ति सुरक्षा दिनु पर्यो अनि देशको विकास गर्नु पर्यो कल कारखाना खोल्ने अनि हाम्रो बाहिर गएका दाजुभाइ छोराछोरीहरूलाई देशमै के अरे जागिर दिने काम दिने गर्नु पर्यो हस् धन्यवाद नमस्ते हुन्छ नमस्ते नाम के हो हजुरको मेरो पूर्णाले अब जितेर जानेले के दिनुपर्छ हामीलाई सधैँभरि यसै गरी लामबद्ध हुने भोट हाल्नलाई भोट ब्याङ्क मात्रै जनता बन्ने अनि जनतालाई चाहिँ केही पनि नदिने भनेर जनताले भनिरहँदाखेरि अब के दिनुपर्छ जित्नेहरू जनतालाई चाहिँ शान्ति सुरक्षा दिनु पर्यो देश विकास गर्नु पर्यो यो नेपाल देशलाई चाहिँ सुन्दरता राख्नु पर्यो हस् धन्यवाद त्यसो महानुभाव यहाँले फेवा टेलिभिजन हेरिरहनु भएको छ हेर्नुहोस् न यसरी आमाहरू हजुरबाहरू हजुरआमाहरू मतदान केन्द्रसम्म आएर भोट खसाल्दै हुनुहुन्छ उहाँले खसालेको भोटको सम्मान होस् देश विकासको गतिमा अगाडि बढ्नुपर्छ वा आमा यसरी मतदान केन्द्रसम्म आएर मत खसाल्दै हुनुहुन्छ यी आमाहरूको मतको सम्मान हुनुपर्छ यी हजुरबा बुवाहरूको मतको सम्मान हुनुपर्छ र हामी जस्ता नेपाली युवाहरूको मतको सम्मान हुनुपर्छ यो भनिरहेका छन् म उहाँ हजुरआमासँग थोरै कुराकानी गर्छु हजुरआमा नमस्कार नमस्कार बा के नाम हो हजुरको हजुर हजुरको नाम टुली देउसिना कति वर्ष हुनुभयो 70-80 अशक्त हुनुहुँदो रहेछ तैपनि यहाँ भोट खसाल्न आउनु भएको छ अब जितेर जाने नेताले के गरिदिनुपर्छ खोइ गुन्नी बाबु जानुपर्छ विकास देश विकास गरिदिनुपर्छ होइन होला हस् धन्यवाद उहाँ आमाहरू यसरी मतदान केन्द्रसम्म आउनु भएको छ र मतदान केन्द्रसम्म आएर यसरी भोट खसालिरहँदाखेरि हामीले के युवा अनि के चाहिँ हजुरबा हजुरआमा सबैसँग लिइरहेका छौँ एकजना युवाको प्रतिनिधित्व गरेर लामबद्ध हुनुहुन्छ मत खसाल्नको लागि यता फर्किदिनुहोस् न नमस्ते नमस्कार हजुरको परिचय दिनुहोस् न हजुर नारायणी राणा ओके तपाईँ भोट हाल्न लाइनमा बस्नुभएको हो हजुर अब हामी युवालाई के दिनुपर्छ जितेर जाने नेताहरूले जितेर जाने नेताहरूले आई थिङ्क अहिले चाहिँ अलिकति इम्पावरमेन्टको चाहिँ कमी छ बेसिकली चाहिँ अब वुमेन इम्पावरमेन्ट नै कमी छ अनि अलिकति वैदेशिक रोजगारमा जानेहरूको चाहिँ अलिकति वृद्धि भइरहेको छ त्यसलाई चाहिँ कम गराउनुपर्छ नेपालमै त्यस्तो खालको रोजगारीहरू हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो जस्तो महानुभाव यो पनि एउटा युवाको प्रतिनिधिमूलक आवाज हो फेवा टेलिभिजन पल पलमा तपाईँसँग जोडिरहेको छ र हामी जोडिरहेका छौँ यो लामबद्ध यसरी बस्नुभएका नेपाली नागरिकहरू जो मतदान केन्द्रसम्म आएर भोट खसाल्नु भएको छ देशभरिमा देशका 45 जिल्लामा अहिले मतदान प्रक्रिया जारी भइरहँदाखेरि यो आवाजले अथवा यी दृश्यहरूले पक्कै पनि देश विकास भएको देख्ने र देश समृद्धिको बाटोमा गएको देख्ने खुबै रहर छ सबैले यही भनिरहनु भएको छ र फेवा टेलिभिजन पल पलमा तपाईँसँग जोडिरहेको छ र हामी जोडिरहन्छौँ